साथी हो भने पछिल्ला दिनहरूमा चाहिँ अत्याधिक रूपमा बढेको र यो आर्थिक वर्षमा हेर्दा यहाँलाई म के भन्छु भने डिजेलको ग्रोथ घटेको छ, पेट्रोलको बढेको छ। पेट्रोल बढ्नु भनेको मोटरसाइकलहरू प्लस यतातिर यो टुकटुक के भन्छ अटोहरू ज्यादा मात्रामा चाहिँ आएको देखेको हुनाले पेट्रोलको चाहिँ ग्रोथ बढेको छ। करिब करिब पेट्रोलको ग्रोथ 12% बढेको छ हाफ इयरली हेर्दाखेरि, र डिजेलको ग्रोथ घटेको छ 8% डिजेलको ग्रोथ गरेको छ घटेको छ। डिजेलको ग्रोथ घट्नुमा चाहिँ अब अहिले नेपाल सरकार विद्युत प्राधिकरणले चाहिँ अब लोड सेडिङहरू कम हुनु र साना तिना अब विकास निर्माण कामहरू पनि नहुनुको कारणले होला डिजेल चाहिँ घटेकै देखिन्छ। र अघि मैले यो जोड्न खोजेको कुरो के हो भने यही हाम्रो अहिलेको जग्गा जमिन जहाँ छ त्यही जग्गा जमिनकै ठाउँमा चाहिँ स्टोरेज बढाउन सक्यो भने 20 वर्ष पुग्नु पुग्छ भन्नको लागि पनि मैले यही दृष्टिकोण हेरेर भने हुँ। जस्तो यसरी मैले जोडेँ, जस्तो यहाँले बढ्यो भनी भन्दै हुन्छ नि, जस्तो यो चाहिँ पेट्रोल बढ्यो डिजेल निड हो, जस्तो यो हामीलाई चाहिँ यहाँ अत्याधुनिक स्टोरेज, किन यो त पश्चिम क्षेत्रकै एउटा केन्द्र हो, यो मध्यपश्चिम मात्र होइन साबिकको सुदूरपश्चिम र मध्यपश्चिमकै एउटा खालको सेक्टरको रूपमा काम गरे अहिले यो चाहिँ बढाउनु पर्छ भनेर बेला बेला कुरो उठ्या हो। यो चाहिँ यहाँलाई लाग्यो हो कि साँच्चै निगमले पनि यो फिल गरेर नेपाल सरकारको पछिल्लो नीति भनेको चाहिँ 90 दिनको स्टोरेज यस्तो स्ट्राटेजी प्रोडक्टमा हुनुपर्छ भन्ने नेपाल सरकारको नीति नै बनेको थियो। त्यो अनुसार चाहिँ हाम्रो करिब करिब अमलीगञ्ज जस्तो डिपोहरूमा चाहिँ अलिक वृद्धि गर्दैछ। यो क्षेत्रमा पनि अहिले तपाईँले हेर्नु भने 2 दिन नपुग्ने स्टोरेज भनेको इन्डियन कस्टममा अथवा इन्डियन आयलमा 1 दिन गाडी लोड भएन भने हामीले अब कहाँबाट ल्याउने पेट्रोल भन्ने त्यस्तो सङ्कटको अवस्था छ। त्यसले गर्दा स्टोरेज बढाउनै पर्छ। तत्कालको लागि कम्तीमा 15 दिनको स्टोरेज बढाइयो र यहाँको चाहिँ जुन अहिले यहाँ हेरिन्छ यहाँको सप्लाईलाई त्यति समस्या देखिँदैन, गोन्डाबाट सिधै यहाँ आउने भएकोले त्यति समस्या देखिया छैन। यसरी निरन्तर चल्ने हो भने चाहिँ 15 दिनको राख्ने हो भने यहाँको सप्लाईलाई यही नै राहत हुन्छ। 15 दिनको चाहिँ राख्न जरुरी छ। अहिले हामीले यो कार्यालयबाट हेर्दाखेरि बेला बेला के उठ्ने हो भने पेट्रोलियम पदार्थको गुणस्तरको सवाल बेला बेला उठ्छ। अर्को उठ्ने गरेको भनेको चुहावटको कुरा हो। चुहावट एउटा यो निगम र सप्लायरसम्म बिचको रिलेसनको त्यो चुहावट, अर्को चाहिँ पेट्रोल पम्पबाट उपभोक्ताको ट्याङ्कीसम्म उसको चाहिँ त्यो साधनसम्म पुग्दाको चुहावट हो। यसलाई कसरी हेर्नु भएको छ? अत्यन्त राम्रो कुरा गर्नुभयो। यो जति बेर नेपाल आयल निगमले 54 सालदेखि 64